हे बढ्दैछ नि मायाको जोस, मायाको जोस, तिमी हेसी देखेर सर्दियो भने तिम्रै छेउ सर्दिन्छन्, तिम्रै छेउ सर्दिन्छन्, कृष्ण दाइले उपचार गरिदिन्छन्। हे हटी छोडला कुकुरले तै पनि, कुकुरले तै पनि, यो माटीले छोड्दिन कै पनि। बरु खुसी भइबस घर, भइबस घर, पछि लाग्नु मात्रै हो ख्याल गर माया पान। हे कुरा गर्यो घुमाउरो तालामा, घुमाउरो तालामा, तिमीले टोके झुटो आरोप बोल्दैछौ लाउँदै, बोल्दैछौ लाउँदै, कता गाला गइथ्यो र टोकाउँदै माया। राम्री साडी छ हरियो, साडी छ हरियो, के भनम के अलमलै परियो माया पनि माया। सिन्दुर लाएर आकी, लाएर आकी, के पुगेन यता ध्यान लगाकी। माया।
सर्देऊ भने तिम्रै छेउ सर्दिन्छन्, तिम्रै छेउ सर्दिन्छन्, कृष्ण दाइले उपचार गरिदिन्छन्। दिनेछन् लाख पनि, दिनेछन् लाख पनि, तिमी बसे भाँचिन्छ काख पनि। पुग्लानी हानी घर काले हेरिरा होला नि माया पानको तिम्रो भरमा, म तिम्रो भरमा, मेरी बुढी छुच्ची छ घरमा। Oh,
झुटो माया हुँदैन गाँसेर, हुँदैन गाँसेर, बाँच्न सिक घरकै हाँसेर। पाराले पर्ने छेउ रुन, पर्ने छेउ रुन, जुन रोजेर पाइन्छ र जुन छुन। सके मायाले बेर्दिन, मायाले बेर्दिन, घरकी छोडी अरूलाई हेर्दिन। Thank you.
खुसी भई बस घर भई बस घर पछि लाग्नु मात्रै हो ख्याल गर माया पानीको ए माया तुलाई सम्झन्छु दिनको ज्यान मेरै हुन्थ्यो त ज्यान मेरै हुन्थ्यो त माया गरी छोडे पो रुन्थ्यो त माया नगर भोसानु इटप मेरा पुरानै हो सानो माया दिलमा नाम लेखाऊ दिलमा नाम लेखाऊ त्यसो भए एसएमएस यहीँ देखाऊ माया हे भी मे कालू
बोलेर हँसायो हँसाउने हँसायो हँसाउने बानी रहेछ सोझालाई फसाउने बोल्दै छेउ लाउँदै कता गाला गई थियो र टोकाउँदै साउने महिला समूह गैरी गट्ठा घरका तर्फबाट प्रतिभा शर्मा चापा गाई र यता जल्दो बल्दो गायक भीम पौडेल बिच बडा घम्सा घम्सी भयो। छाउने महिला समूह यो गैरी गट्ठा घर साँच्चै कडा रहेछ, तपाईँहरूलाई धेरै धन्यवाद। शान्ता राणाभाट, राधा शाह, प्रभा बोगटी, विश्वमाया श्रेष्ठ, बिना खत्री र डाक्टर कल्पना राणा अनि प्रतिभा चापा गाई आउनुभएको थियो र आजको यो दिनभरिको कार्यक्रममा उहाँहरूले सहयोग गर्दै बसिराख्नु भयो, उहाँहरूलाई हृदयदेखि सम्मान गर्छौँ। र यतातिर 84 वर्षको उमेरमा 84 पूजा लगाएर भवानी प्रसाद उपाध्यायको फ्यामिली नै यहाँ बसिराख्नु भएको छ, उहाँलाई पनि जोरदार ताली, निकै रमाइलो गर्नुभयो। शेरबहादुर सारु मगर, कल्पना सारु मगर, डाक्टर प्रेम आले र रेणु आलेजी पनि निकै मन्त्रमुग्ध हुनुभयो। आदरणीय भवानी प्रसाद उपाध्याय, जनिता देवी, शारदा पौडेल, गङ्गा शर्मा, ध्रुव प्रसाद पौडेल, चुडामणि पौडेल, रमेश पौडेल लगायत यहाँको यो परिवारलाई नै जोरदार ताली दिएर हामी धेरै धन्यवाद दिन्छौँ। र आजको घम्सा घम्सी निकै रमाइलो भयो। यहाँ मेगा बहिनीलाई सहयोग लिएर आउनु भएको छ यो छाउनी आमा समूहले, शान्ता राणाभाट, राधा शाह, प्रभा बोगटी, विष्णुमाया श्रेष्ठ, बिना खत्री, कल्पना राणा, सृजना लामिछाने, रेखा कार्की, गीता थापा, कोपिला शर्मा, शिल्पी थापा, बबिता अधिकारी,
मिना केसी, रमा रेग्मी लगायत सबै सबै उहाँहरू मिलेर, उहाँको टिमले मिलेर 40,000 रुपियाँ मेगा घिमिरेको लागि लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। पूर्ण गुरुङ र कुल गुरुङको नेतृत्वमा अमेरिकाको कङ्कट न्यू ह्याम्सरबाट पठाएको 26,711 रुपियाँमा 6,670 रुपियाँ मेगाको लागि छ। त्यसै गरी भेषबहादुर कुँवर पहिले फुर्कोट द गुल्मी अहिले बुटोल हाल ओमानबाट 15,015 पठाउनु भएकोमा त्यसमध्ये मेगाको लागि 5,005 रुपियाँ छ। त्यसै गरी उमा गुरुङ चितवन हाल बसोबास युकेबाट नेपालमा आउँदाखेरि स्टुडियोमा 21,000 दिनुभयो, 6,000 उसलाई र 3 जनालाई 5,000 दिने होला भन्नुभएको थाहा। त्यो रुपियाँ गर्दा 16,670 रुपियाँ इन्द्रणीको सम्पादन कक्षमा आएको रुपियाँ 16,670 रुपियाँ यो मेगाको लागि इन्द्रणीमा आएको पैसा हामीले दियौँ। छाउनीबाट आउनुभएका आमा समूहका तर्फबाट रु 40,000 मेगा घिमिरेको लागि ल्याउनु भएको छ, उहाँलाई दिँदै हुनुहुन्छ जोरदार ताली चाहिँ तपाईँलाई धेरै धन्यवाद। दिनभरि कति धेरै व्यक्तिलाई सहयोग गर्नुभयो, तपाईँहरूको जय होस्, धेरै धेरै धन्यवाद। 56,670 रुपियाँ मेगा घिमिरे बहिनीको लागि दिएका छौँ, केही भन्नु छ मेगा? हजुर, मलाई सहयोग गर्नुभएको इन्द्रेणीमा पठाउनु भएको सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु, अनि यहाँ बस्नुभएको आन्टीहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। होइन, हजुरहरू मेरो लागि भगवानै हो, हजुरहरूकै सानो सानो सहयोगले मेरो दुईवटा हात लाग्छ भन्ने मैले आश गरेको छु, र इन्द्रेणी हेरेर बस्नुभएको सबै दर्शकहरूलाई मलाई सक्दो सहयोग गरिदिनु भन्न चाहन्छु। होइन, 3 वर्षदेखि मम्मीले नै गरिराख्नु भएको छ अहिलेसम्म मलाई। मम्मीले के भन्नुहुन्छ? सर्वप्रथम त म इन्द्रेणी कार्यक्रम चलाउने कृष्ण खडे दाईलाई धन्यवाद दिन चाहन्छु, र सबै टिमलाई धन्यवाद दिन चाहन्छु, र सबै इन्द्रेणी कार्यक्रम हेरेर बस्ने नेपाली दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। होइन, अनि अब सहयोगी मनहरू छाउनीबाट आउनुभएको आमा समूहलाई धन्यवाद दिन चाहन्छु, देश विदेशबाट सहयोग गर्ने नेपाली दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। दर्शकबिन, अस्ति पनि विकास भट्टलाई इन्द्रेणी मार्फत हामीले हस्तान्तरण गरेर पठाएका थियौँ, तपाईँलाई धेरै धन्यवाद दिलबहादुरजी, तपाईँ कति सहयोगी भावनाको हुनुहुन्छ र तपाईँलाई हृदयदेखि सम्मान गर्छौँ। अहिले उहाँले बसमा उठाएको र युएईबाट आएको पैसा गएर 43,160 रुपियाँ हस्तान्तरण गर्नको लागि आउनुभएको छ। बसमा यात्रा गर्दा गर्दै उहाँले 9,660 रुपियाँ एउटो बसको यात्रामा उठाउनु भएको छ। हेर्नुहोस् त कति नेपालीको मन छ, कस्तो भावना छ, त्यस कारण पनि म सलाम गर्न मन लाग्छ। चञ्चला श्रेष्ठ 1,500, सुषमा श्रेष्ठ 1,000, तारानाथ पुरा सैनी 500, कृष्ण गोपी श्रेष्ठ 250, ललिता श्रेष्ठ 500, आङछिरिङ शेर्पा 500, रूपेन्द्र मान श्रेष्ठ 500, प्रचण्ड मान श्रेष्ठ 600, पार्वती अधिकारी 500, सञ्जिला श्रेष्ठ 500, सजुन श्रेष्ठ 500, बुद्धि श्रेष्ठ, सिर्जना सिमखडा 105, दिलकुमारी सिलवाल 100, रामकुमारी कुमाल 105, रमेश कुमाल 500, राजु गिरी 600। त्यसै गरी गोर्खा सेवा समाज युएईबाट 30,000 चेक आएको रहेछ। सबिना गुरुङबाट 3,500, 43,160 रुपियाँ आज यहाँ हामी विकास भट्टको लागि अहिले हस्तान्तरण हुँदैछ। 40 दिराम धादिङ युएई समाजका आदरणीय योगेन्द्र थापाज्यूबाट 40 दिराम समेत यहाँ दिनुभएको छ, र म चाहिँ चेन्ज गरेर उहाँलाई नेपाली दिएर यो चाहिँ म पर्सि जाँदैछु लिएर जाँदैछु। धेरै धेरै धन्यवाद छ। यो 30,000 लैजानु बाबु, यो चाहिँ अहिले बसमा उठाएको र युएईबाट सबिन गुरुङले पठाउनु भएको गरेर जम्मा 13,500 जस्ता जस्तै मैले अहिले यहाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु। यो सानो बाबुको बहिनी मेरो छ, 8 वर्षको बच्चा, त्यस कारण हामीले यहाँबाट पनि अपिल गरिरहेका छौँ। अनि के भन्नुहुन्छ आमा? कार्यक्रममा आएर गएर यहाँसम्म ल्याइदिनु भएको दाईलाई धन्यवाद दिन चाहन्छु। मलाई चिनिन चिनी सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरो बाबुको लागि सहयोग गरिदिएकोमा धेरै धन्यवाद दिन्छु। मेरो बाबुको राम्रो हुन्छ कि भनेर सबैलाई सहयोग मागेको सबैजना दिदीबहिनी दाजुभाइ विदेश परदेश हुने दाजुभाइ दिदीबहिनीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसैले त अहिलेको मेरो भ्याकेसन भनेको नै अहिले खास बाबुको लागि थियो, र म मात्र नभए हामी मेरो वाइफ पनि हामी सँगै दुई बाबुको नै केही सहयोगको लागि भने हामी दुईजना उहाँबाट आएको थियौँ, र अहिले बाहिरबाट बुझ्दा त अवस्था नर्मल देखेको थियो, र अहिले घरमै गएर रियल समस्या बुझ्दा फेरि झन् यस्तो समस्या कि अब त्यो यो मलाई यस्तो लागिरहेको छ, मेरो उहाँको काम छोडेर म यहीँ बसेर केही सहयोग गरौँ भनेर लाग्दालाई मेरो छुट्टी लगभग सकिसकेको छ, अब 3-4 दिन मात्रै बाँकी छ।
त्यसको त्यति समयमा पनि केही सहयोग गर्छु भने मैले अपिल त गरिरहेको छु। अहिले आउँदा आउँदै पनि बसमा एउटा कपिल सरसँग एउटा कुरा गरेको थिएँ, कपिल श्रेष्ठसँग मेरो यस्तो यस्तो छ भन्ने बित्तिकै एउटा चञ्चला दिदीले 1500 दिनुभयो र मैले त्यहीँ एउटा गाडी रोकेर खाना खाँदा खाँदै गाडीलाई रोकाएर जस 10-15 मिनटको ब्रिफिङ दिँदाखेरि सबैले हात हातबाट 500-1000 उठाएर दिनुभयो र यस्तै गरी ठाउँ ठाउँमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूले 8 वर्षको बाबु विकास भट्टलाई बचाउ अभियानमा लागेर सकेको सहयोग गरिदिनु हुन र बाहिरबाट आउनुभएको सम्पूर्ण सहयोगी हातहरूलाई यदि सक्नुहुन्छ भने र एउटा आर्थिक अवस्थामा आर्थिक सहयोग मात्रै नभई एउटा सेयर र कमेन्ट गरेर पनि एउटा सहयोग गरिदिनु हुन म सम्पूर्ण सहयोग मनोर हार्दिक अपिल गर्दछु। धेरै धन्यवाद छ, पक्कै पनि हाम्रो विकास भाइको लागि सहयोग आउनेछ। सबै अब डिटेलमा हजुरले अघि नै भनिसक्नुभयो र म अहिले लास्टमा गएर हाम्रो मनमन यसए डिसी भर्जिनिया मेरिल्यान्ड च्याप्टर मगरसङबाट कृष्ण कणिलजी एन्ड इन्द्रायणी टिमले धेरै राम्रो काम गर्नुभएको छ र उहाँहरूको लागि पनि हामीले हाम्रो मगरसङले 25,000 उहाँलाई चाहिँ व्यवस्थापन गर्नुभएकोमा हामी म चाहिँ यो हस्ताक्षर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई। वास्तवमा इन्द्रायणीको लागि यो 25,000 धेरै ठुलो कुरो हो। हामी तलबमा व्यवस्थापन गर्छौँ, यी लाइटहरूदेखि लिएर सबै चिज हुन्छन्, कहीँ न कहीँ हामी खर्च गर्नेछौँ, यो हाम्रो आफ्नै व्यवस्थापनको लागि खर्च गर्ने भनेर दिनुभएको छ। धेरै धन्यवाद। एकदम राम्रो ल, मैले सोचेको कुरा हजुरले पनि पुऱ्याएर दिनुभयो, यहाँ पनि मैले अति राम्रो माने। अरे यो इन्द्रनी ऊ फैलाओस्, फेरि मौका परे हामीले पनि फेरि थप्न पाइयोस्। तपाईँहरूलाई धन्यवाद छ, यहाँलाई धेरै धेरै धन्यवाद। एकजनालाई सहयोग गर्न आउनुभएको तमाम व्यक्तिलाई सहयोग गरेर जेवै रित्त बनाएर जाँदै हुनुहुन्छ। कतिलाई त भाडा छ कि छैन मलाई त्यो समस्या लाग्छ। छ, हामीसँग भाडा छ, साथीहरूसँग छ। इन्द्रणी हेर्दा र यहाँ आउँदामा के फरक देख्नुभयो? तपाईँ के आशीर्वाद दिनुहुन्छ? सधैँ रमाइलो लाग्यो, राम्रो लाग्यो। इन्द्रणी यसरी नै एकदम राम्रो हुँदै जाओस् है। हजुरलाई धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। छाउनी ग्रुप महिला समूहबाट आएको, अब यो मेगा बहिनीलाई सहयोग गर्ने भनेर आएको, अनि यहाँ त अब धेरै हुनुहुन्न रहेछ, हामी त अलि बुझिएन कि त्यही, अनि कोही आउन पाउनु भएन। हामी अब 10-15 जना कति छौँ, अनि सबै बहिनीहरूले अब सहयोग गरौँ भनेर अनि आएको। आज कस्तो लाग्यो यहाँ? एकदम रमाइलो लाग्यो, म त भात पनि नखाइकन आएको। अब म एउटा भजन गाइदिउँ है। हरे कृष्ण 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 हरे राम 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 हरे, श्री कृष्ण गोविन्दम हरे मुरारे, हे नाथ नारायणम वासुदेव भजम, वासुदेव भजाओ वासुदेव भज। तपाईँले त साह्रै मिठो भजन पनि गाउनुभयो। अँ, म त एकदमै बिहान उठेर के अरे नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने, भजन कीर्तन गर्ने, एकदम रमाइलो लाग्छ, भागवत पढ्छु। यहाँ त मिठो गीत गाउनुभयो, के भन्नुहुन्छ इन्द्रणी हेर्नुभएको दर्शकलाई? मिठो गीत त होइन कृष्ण दाई, होइन मेरो सानो प्रयास हो। मैले एउटा 30 एल्बम पनि गरेको छु लेटेस्ट, हाम्रो सीता बहिनी र मेरो छ एउटा, होइन त्यो गीत भर्खरै अहिलेको 75 सालको 30 निकालेको हो। यसो लोक लाइभ दोहोरी हेर्न खुब हेरिरहन्छु, अनि अलिअलि गाउने प्र्याक्टिस गरे मात्रै हो। इन्टरभ्यू त रेगुलर हो, अनि हाम्रो कृष्ण दाईले यसरी अब सबैलाई समेटेर, दुःखी पीडित गरिबहरूलाई समेटेर सबै सेवा गर्नुभएको छ। कहिले कता जानुहुन्छ, जङ्गल पहाड तराई जानुहुन्छ, होइन अहिले पनि मैले निहालिराखेँ, यति घरि यताघरि त सबै यसको कार्यक्रमको लागि लेख्नेदेखि लिएर बोल्नेदेखि लिएर हरेक कुरा गर्नुभयो। म आफै चकित परेँ, कसरी हजुर चाहिँ सक्नुभएको छ? एउटा भगवान्ले हजुरलाई वरदानै दिएको हुनुपर्छ, कृष्ण भगवान्कै रूपमा आउनुभएको छ मेरो दाई। मैले हजुरलाई स्लोट हेर्दैदेखि नै गर्छु। मैले हजुरको बारेमा र कार्यक्रममा एउटा कविता लेखेको थिएँ, ल्याउनु पाइनँ, छुट्यो मेरो। नेक्स्ट टाइममा त्यो पनि ल्याएर मैले वाचन गर्नेछु, होइन। र हजुरले चाहिँ जसरी एउटा राज्यले गर्न नसकेको काम एउटा व्यक्तिले गर्नुभएको छ है, यसरी नै कृष्ण दाई जस्तै हरेकले यसरी आफ्नो तरिकाले कदम चाल्ने भने नेपाल स्विजरल्यान्ड बन्न असम्भव छैन है। सर्वप्रथम चाहिँ हाम्रो इन्द्रणी कार्यक्रमको सम्पूर्ण टिमहरूलाई धन्यवाद, क्यामेरामेन भाइहरू उहाँहरू, अब आयोजक सबै, वाद्य वादन टोलीहरू सबलाई धन्यवाद। आज इन्द्रणी कार्यक्रम मार्फत हामीले सानो सहयोग गर्न पाउँदा खुसी लागेको छ। हाम्रो यो टिममा 13-14 जना साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरू आज आउन सक्नु भएको छैन, कारणवश अफिसहरू जानुपर्ने भएर आउनु भएको छैन, र
अनि मेघा बहिनीलाई चाहिँ हामीले एकदमै उहाँ श्रीमानबाट पनि अब पीडित भन्नु पऱ्यो एक हिसाबले भएको हुनाले अब हामीले पहिला महिलालाई नै सहयोग गरौँ. हुन त पुरुषहरू पनि उत्तिकै हकदारी हुनुहुन्छ, हामी जसलाई पनि सहयोग गर्ने यो भन्ने होइन, तैपनि पहिला सुरुवातमा हामीले यहाँबाट सुरु गरौँ भनेर मेघा बहिनीलाई चाहिँ अब यो इन्द्रेणी कार्यक्रम अनेक टिभी युट्युब च्यानल मार्फत हामीले देखेको भएर चाहिँ सुरुवाती उसमा चाहिँ मेघा बहिनीलाई गरौँ भनेर अनि आज एकदम आयौँ र यो इन्द्रेणी कार्यक्रम हामीले यसरी बोल्न पायौँ, सहयोग गर्न पायौँ एकदम त्यसको लागि कृष्णजीलाई धन्यवाद, उहाँको टिमलाई धन्यवाद, सम्पूर्ण कार्यक्रम सबैलाई धन्यवाद र अब फेरि यस्तै आउँदा दिनहरूमा इन्द्रेणी कार्यक्रम अझै राम्रो हुँदै जाओस्, फलोस् फुलोस्, बहिनीको अझै हात जोड्ने सपना पुरा होस् हामीबाट यही शुभकामनासहित धन्यवाद. हजुर, यो इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद छ. यो भुटानी नेपाली भाषी दाजुभाइ र हाम्रो नेपाली दाजुभाइ जो क्यानाडाको रेजाइनामा बस्नुहुन्थ्यो उहाँहरूले पठाएको 50,000 रुपियाँ मैले चाहिँ हाम्रो बुद्धिमान कुँवरलाई नै गएर हस्तान्तरण गरेको थिएँ. त्यति बेला मलाई यो इन्द्रेणी कार्यक्रममा यस्तो हुन्छ भन्ने कुरो थाहा थिएन र हिजो मात्रै मैले चाहिँ हाम्रो देउबा सरको फोन पाएँ र उहाँलाई मैले चाहिँ फोन गरेपछि अनि त्यसपछि आज नै यहाँ आएर हरि काजी ढुङ्गानालाई 73,000 रुपियाँ जुन दिने अवसर चाहिँ प्राप्त भयो, जुन अवसर हाम्रो इन्द्रेणी परिवारले चाहिँ प्राप्त गरायो यसको लागि इन्द्रेणी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु. साथै क्यानाडामा बस्ने रेजाइनामा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले जुन अवसर मलाई दिनुभयो लगेर त्यहाँ दिनुहोस् भनेर दिनुभयो उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु. विभिन्न चाहिँ कलामा चाहिँ निपुण भएका तर ओझेलमा परेका व्यक्तिहरूलाई जुन अगाडि ल्याएर उनीहरूको जीवनस्तर उकास्नको लागि जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ यो निकै सराहनीय छ. यसले चाहिँ अझै अगाडि उहाँहरूको यो कार्यक्रमले सफलता प्राप्त गर्दै जाओस् भन्ने शुभकामना दिँदै आफ्नो कुरो यहीँ धन्यवाद. बहिनी यहाँ हेर्नुहोस् त, तपाईँलाई सहयोग गर्न लागि यसरी छाउनी आमा समूहहरू आउनुभएको छ अनि सबै आउनुभयो, तपाईँले सहयोग पनि पाइराख्नु भएको छ, के भन्नुहुन्छ? अझै एउटा हात लाग्नलाई पनि 60-70 लाख जति लाग्छ भन्नुभएको छ होइन, इन्डिया जानलाई पनि अब त्यतिसम्म जुटेको छ होइन, 20 लाख जति मात्रै भएको छ होइन, 20-22 लाख जति मात्रै भएको छ, इन्डिया जानलाई पनि आइसी लाग्छ अरे होइन, उहाँ अब धेरै खर्च लाग्छ त्यही भएर अहिलेसम्म जान सकिएको छैन. सहयोगी हातहरू बढ्दै जाओस् भन्न चाहन्छु होइन, माया गरिराख्नु भएको छ, सपोर्टहरू पनि धेरैजनाले गर्नुभएको छ, फोन गरेर पनि बुनु मेरो स्यालेरी आउँदैछ, म स्यालेरी आएपछि म तिमीलाई दिन्छु भनेर म गर्छु, हेल्प गर्छु जति सक्छु म गर्छु भनेर भन्नुभएको छ, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन, यति माया गरिराख्नु भएको छ मलाई, अनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. थोपा थोपा मिलेर समुद्र बन्छ भनेर भन्छन् होइन, थोपा थोपा मिलेर समुद्र बन्छ पनि. अब त केही होला, केही गरिन्छ, हात लाग्छ होला जस्तो लागिरहेको छ, उत्साह लागेको छ, मुस्कानै फरक छ मेगाको सुरुको दिनको भन्दा अहिले होइन. हजुर, धेरै दादाहरूले फोन गरेर गाली गर्नुहुन्छ, बुनु नरो के अरे तिमी त रुने बित्तिकै हामी भिडियो हेर्नै सक्दैनौँ, नरो अबदेखि हाँस भनेर भन्नुभएको छ. उसो भए दर्शक दाजुहरूको लागि तमामको लागि उहाँहरूको लागि एउटा गीत गाइदिनु नि त. हुन्छ, तर जहाँ पनि एउटै गीत भएको छ एउटै मात्र आउँछ त्यही गीत गाइदिनु. पानीको फुका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाको, हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन. यसको मतलब तपाईँलाई श्रीमानसँग बिछोड हुँदा पनि अलिकति उहाँको गल्ती भयो, अलिकति मेरो भयो, नचाहँदा नचाहँदै माया छुट्यो, एकातिर शरीरले साथ दिएन, यही कुरा हो भित्र पनि यो भएको छ नि. तपाईँले जति भने पनि श्रीमानलाई त्यत्रो दिनसम्म सङ्गत भइराख्या, यसो कोल्टे फेर्दा ओर्दा त सम्झिनुहुन्छ नि, टक्क आउँछ दिलमा अनि नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, यो त भित्र घोच्छ नि होइन. हजुर, फोन गर्नु भएन तपाईँलाई छुटेपछि? तपाईँले गर्नुभयो कि नि? गराएको थियो, अफ थियो अस्ति गर्नुभयो, अनि गर्दा उठाउनु भयो कि नै? किन उठाउनु भएन होला? खै तपाईँले नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया भन्दा
चाहिँ चाहिँ छुट्याइ मेरो माया भने जस्तो मानेर होला कि अथवा चाहेर नै तँसँग छुट्याइ भन्न खोज्नु भयो होला? थाहा छैन। ठिक छ भने यस्तो यो जिन्दगी सबैलाई सोचे जस्तो हुँदैन। तपाईँलाई पक्कै पनि तपाईँको सहारा बन्नको लागि तमाम तमाम नेपालीहरू सिङ्गो हातमा हात थाप्दै आउनु भएको छ। त्यस कारण तपाईँ रुनु पर्दैन। एकजना तपाईँको श्रीमान साथबाट नहुँदा 3 करोड नेपाली साथमा हुनुहुन्छ, तर माया प्रेम भनेको त्यस्तै हो। कुनै दिन तपाईँको मायाले पनि फेरि सम्झिनुहुनेछ, त्यस्तो पीडा उहाँलाई पनि हुनेछ। हस्त दर्शक, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? एबिसी न्युज अनि इन्द्रणी.com युट्युब अनि इन्द्रणी.com वेबसाइटबाट तपाईँ हेर्दै हुनुहुन्छ। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मलाई पनि सुझाव दिनुहोला। अझ अगाडि बढ्नको लागि तपाईँको साथ निरन्तर चाहिन्छ भन्दै सिङ्गो इन्द्रणी युनिट सहित यहाँ आउनुभएका अतिथिहरू अनि म कार्यक्रम सञ्चालक कृष्ण कर्णेल पनि आज कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते। यहाँका क्षणहरू सुखद रहोस्।